पुनः एकचोटि स्वागत गर्न चाहे सम्पूर्ण विद्यार्थी साथीहरूलाई, फेसबुक लाइभबाट हेर्नुहुने विद्यार्थी साथीहरू र जुममा जोइन हुने सम्पूर्ण विद्यार्थी साथीहरूलाई कर्मचारी सञ्चय कोष तह 4 को यो विशेष ओरिएन्टेसन कक्षामा छौँ हामी। आजबाट हामी नियमित रूपले फर्मली क्लास स्टार्ट गर्दैछौँ। आजबाट हामी फर्मल क्लास स्टार्ट गर्दैछौँ र हाम्रो कक्षा आजैबाट अब नियमित सुचारू हुन्छ। आज सरले केही तपाईहरुलाई पढाउनु हुने सर मध्येको प्रमुख प्रशिक्षक कोलम्बियाको लेखनसिप विज्ञ, कोलम्बिया एकाडेमीमा लेखनसिप भनेपछि बद्री प्रसाद कार्की सर, एकदमै यो नाम कोलम्बियाको एकदमै छाएको नाम हो। यो खरदार सुब्बा अधिकृतका अत्यन्तै विद्यार्थी साथीहरू रुचाउनुहुन्छ। लोकसेवामा 18 ठाउँमा नाम निकाल्ने प्रशिक्षक हुनुहुन्छ र कोलम्बियाको फुल टाइमर प्रशिक्षक र कोलम्बिया मात्रै पढाउनु हुने सर हुनुहुन्छ र उहाँको सेसनबाट हामी सुरु गर्छौँ। सरको 2वटा खण्ड तपाईहरुलाई रहनेछ है त। सरको पाटोमा हामीले 2टा खण्ड राख्छौँ र यो भन्दा बाँकी ब्रिफिङ यो सेसनको लास्टमा म गर्ने साथीहरू। अहिले सर आइसक्नु भएको छ, हामी यो डाइरेक्ट क्लास नै सुरु गर्छौँ। हस्, एकैछिन वेट गर्नु होला है त। हेलो, नमस्कार सम्पूर्ण साथीहरूलाई। एकमुष्टमा मैले यो सन्ध्याकालीन रात्रिकालीन अभिवादन टक्राएँ। सम्पूर्ण साथीहरूलाई एकमुष्टमा मेरो चाहिँ 10 औँला जोडेर नमस्कार छ। विशेष गरेर हामी कर्मचारी सञ्चय कोषसँग सम्बन्धित भएर कर्मचारी सञ्चय कोषमा हामी चाहिँ प्रतिस्पर्धा गर्न के गर्न पर्छ, कस्तो पढ्न पर्छ, कसरी चाहिँ अब्बल र सफल बन्न पर्छ भन्ने म टिप्सहरू, टेक्निक्सहरू, ट्रिक्सहरू हैन, त्यस पछाडिबाट विभिन्न टुल्सहरूको बारेमा तपाईहरुलाई म आइडिया शेयर गर्नेछु। केही चिन्ता नलिनु, म छु। मैले तपाईलाई लेखन पाठमा विशेष गरेर प्रथम पत्रको खण्ड क र द्वितीय पत्रको खण्ड ख, ओके, प्रथम पत्रको खण्ड क र द्वितीय पत्रको खण्ड ख मा चाहिँ आधारित रहेर तपाईहरुलाई म म्याक्सिमम सपोर्ट गर्नेछु। र ओभरअल मैले जुन फर्म्याट दिन्छु, जुन खालको भाषा शैलीको प्रयोग गर्छु, जुन खालको शब्द छनौट, वाक्य गठन र प्रस्तुति कलाको बारेमा तपाईलाई म जानकारी गराउँछु। लोकसेवाले मन पराउने शब्दहरू, लोकसेवाले मन पराउने भाषा शैली, लोकसेवाको प्याटर्न, लोकसेवालाई चाहिँ हामीले त्यो जाँचकीलाई कन्भिन्स गर्ने प्रकृतिको चाहिँ हाम्रो लेखन शैली, फर्म्याट, यी सबै कुराहरूको बारेमा तपाईहरुलाई म अक्षरशः जानकारी गराउँदछु। र तपाईले लाई म अब विशेष गरेर सेवा सम्बन्धीको क्लास बाट चाहिँ हामी सुरु गर्छौँ। एउटा रमाइलो, एउटा खुसीको कुरा, म त एकदम आनन्द लाग्छ, मलाई एकदम खुसी लाग्छ। एउटा खुसीको कुरा के छ भने कर्मचारी सञ्चय कोषमा लेखनसिप मात्रै छ, जिके आइक्यू पढ्न पर्दैन। कसैलाई टाउको दुखाइ हुन्छ नि, यो अफ्रिकाको किलिमन्जरो, उच्च महादेश किलिमन्जरो के अरे हिमाल किलिमन्जरोको चाहिँ उचाइ कति छ, अर्को यो मेरियाना ट्रेन्चको गहिराई कति छ, अर्को यो म्याकिनलेको कति छ, अर्को यो काउन्स्किन्सको कति छ, अर्को यो रकी माउन्टेनको कति छ, अर्को यो तपाईको चाहिँ के अरे यो अर्को चाहिँ सुमेरु महासागरको तल के पर्छ, चाहिँ त्रिभुज आकारको महासागर। यत्रो टाउको दुखाइरहनु पर्ने छैन क्या, एकदमै सजिलो छ। एकदमै तपाईलाई लेखनमा जो अब्बल छ, जो लेखनमा अरूभन्दा फरक आइडिया टेक्निक लाएर आफ्नो एन्सरलाई एकदमै उत्कृष्ट बनाउन जान्दछ, जागिर उसले सञ्चय कोषमा खान्छ। कर्मचारी सञ्चय कोष अत्यन्तै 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 राम्रो संस्था हो। मैले हिजो पनि भने, मलाई त लाग्छ राष्ट्र ब्याङ्क पछाडि नेपालको कुनै पनि राम्रो चाहिँ अड्डा छ भने कर्मचारी सञ्चय कोष हो। कर्मचारी सञ्चय कोष अत्याधिक चाहिँ सबल संस्था हो। यसको चाहिँ संस्थागत
क्षमता असाध्यै राम्रो छ। कर्मचारीहरूलाई पर्याप्त र सन्तुष्ट हुने गरी भुक्तानी उसले चाहिँ दिन सक्छ। त्यही भएर कर्मचारी सञ्चय कोषको यो संस्थागत क्षमता सबलतामा चाहिँ तपाईहरू पनि त्यसको एउटा चाहिँ टिम मेम्बर बन्न पाउनुहोस्, त्यसको पनि एउटा कर्मचारी सञ्चय कोषको सदस्य बन्न पाउनुहोस्। र त्यसको विकल्प भनेको चाहिँ जम्मा पढ्ने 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 पढ्ने, पढ्नुको विकल्प के हो? पढ्नुको विकल्प पनि पढ्नु नै हो। यति चाहिँ बुझ्नुहोस् है। तनाव तलब सुविधाहरू के हुन्छ अरे पक्नुहोस् न, किन हतार गर्नुहुन्छ? तलब हुन्छ, सुविधा हुन्छ, भत्ता हुन्छ, विभिन्न मौद्रिक तथा गैर मौद्रिक उत्प्रेरणाको व्यवस्था छ। त्यसमा तपाईँले केही पनि तनाव मान्नु पर्दैन। तलब सुविधा भत्ता, विभिन्न मौद्रिक गैर मौद्रिक सुविधा हैन, अन्य धेरै फेसिलिटिजहरू छन् कर्मचारी सञ्चय कोषमा। किन चिन्ता गर्नुहुन्छ? मलाई लाग्छ भने नि राष्ट्र ब्याङ्क पछाडिको उत्कृष्ट संस्था कर्मचारी सञ्चय कोष है, ढुक्क हुनुहोस्। र तपाईलाई म अर्को कुरा के भन्छु भने तपाईले अध्ययन गर्दाखेरि पढ्दाखेरि, मैले हिजोको ओरिएन्टेसन क्लासमा पनि भनेको थिएँ, एउटा कुरा भन्छु, निरन्तर रूपमा पढ्न चाहिँ पर्छ है। तपाईँ आज चाहिँ बद्री सरले भनेपछि पढ्न मन लाग्यो अथवा मलाई मेहनत गर्न मन लाग्यो भनेर आज चाहिँ मर्ने गरी पढ्ने, अनि त्यस पछाडिबाट भोलि चाहिँ तपाईँलाई फेरि अल्छी लाग्ने, त्यस्तो हुनु हुँदैन है साथी। अब साँच्चीकै जागिर खाने हो, राष्ट्र सेवक बन्ने हो हैन, कर्मचारी सञ्चय कोषबाट तलब भत्ता सेवा सुविधा प्राप्त गर्ने हो भने ध्यान दिएर पढ्ने, ज्यान दिएर पढ्ने हैन, सजिलो छ। पास गर्न केही पनि गाह्रो छैन। अझ मैले खुसीको कुरा भने यताको यो जिके, उताको यो महासागर, उताको यो हिमाल केही पनि पढ्न पर्दैन। ब्रह्माण्डदेखि लिएर यो संसार पढ्न पर्दैन। जम्मा लेखनसिपमा छुरा भयो भने र अलिकति म्याथमा थोरै चाहिँ अलिकति म्याथको नलेज बेस भयो भने कर्मचारी सञ्चय कोषको जागिर तपाईको पक्का भयो। त्यसका लागि अविराम अध्ययन, पूर्ण आत्मविश्वास र निरन्तर अभ्यास चाहिँ चाहिन्छ। तपाईले म पास गर्न सक्छु भन्ने आत्मविश्वास र मनोबलका साथ अध्ययन गर्न पर्यो, नम्बर 1। नम्बर 2, निरन्तर रूपमा अध्ययन गर्नु पर्यो। र नम्बर 3, लेख्दै पढ्दै गर्ने, प्र्याक्टिस गर्दै पढ्दै गर्ने, नमुना क्वेसनहरू डिल गर्दै एन्सर लेख्दै पढ्नु पर्यो है त। जहिले न्यू क्लास मात्र भएछ है। अब जहिले न्यू क्लास त मलाई थाहा छैन। मैले त हिजो र आज तपाईलाई मैले क्लास दिएँ, यो न्यू नै क्लास हो। मैले भने तपाईलाई म विशेष गरेर प्रथम पत्रको कर्मचारी सञ्चय कोषको खण्ड क र द्वितीय पत्रको खण्ड ख मा मैले सकेको सपोर्ट गर्नेछु है। र अब नयाँ नयाँ क्लास हुनु, दिने पछि नयाँ नयाँ आइडिया आउनु भनेको त पक्कै राम्रो कुरा हो हैन। एक्जाम कहिले हुन्छ? अब एक्जाम पनि यो छिटै नै हुन्छ, नियमित प्रक्रिया अन्तर्गत यो खुलेको कुरा हो है। पहिला के को कोर्स भन्दै हुनुहुन्छ है? पहिला के को कोर्स भन्दै हुनुहुन्छ? मैले चाहिँ अहिले कर्मचारी सञ्चय कोषसँग सम्बन्धित रहेर तपाईहरुलाई म अगाडि बढ्दैछु। पहिला के को कोर्स पढ्नु भएको थियो, के पढ्नु भएको थियो, त्यो चाहिँ तपाईले व्यवस्थापनसँग कुरा गर्नु होला है त। ओके, एक्जामको सेड्युल त मलाई लाग्छ साउन भदौ असोज दसैँ लगत्तै होला है। दसैँ पछाडि अगाडि त नहोला कि भन्ने लाग्छ मलाई है। ओके ल, ठिक छ। अब धेरै गन्थन मन्थन नगरौँ, जति कुरा गरे पनि यस्तै हो है। गन्थन मन्थन नगरौँ है। त्यही भएर चाहिँ मेन कुरा त्यो कुरामा अलिकति ध्यान दिउँ है। ल
ल है त मेन कुरा तपाईँले त्यो कुरामा फोकस गर्नुहोस् होइन, कसरी पढ्ने भन्ने कुरा म सिकाउँछु। तपाईँको केही कुरा छ भने होइन हाम्रो चाहिँ ल ओके। ल अब के छ भने म तपाईँलाई अलिकति म अगाडि बढेँ। सुन्नुहोस् है त, म अलिकति अगाडि बढेँ र तपाईँले आजबाट कर्मचारी सञ्चय कोषको नियमित क्लास, कर्मचारी सञ्चय कोषको नियमित क्लास अगाडि बढ्छ। नियमित क्लासको लागि मैले गर्ने चाहिँ सपोर्ट मेरो तर्फबाट पूर्ण सपोर्ट हुनेछ होइन, पूर्ण सपोर्ट हुनेछ। र म तपाईँलाई अर्को के कुरा भन्छु भने त्यसको लागि एउटा काम गर्नुहोस्, लेखनसिपको बारेमा तपाईँलाई थोरै म बताउँछु, 1 मिनट है। ओके ल म तपाईँलाई के कुरा भन्दैछु, लेखनसिपको लागि तपाईँले आजैबाट कर्मचारी सञ्चय कोषमा मात्र लेखनसिप छ, कर्मचारी सञ्चय कोषमा मात्र लेखनसिप छ। इङ्ग्लिस क्वेसन्स, इङ्ग्लिस नेपाली दुइटै चाहिँ माध्यमबाट दुइटै चाहिँ मोडलमा आउँछ। तपाईँले इङ्ग्लिसबाट पनि नेपालीबाट पनि लेख्न पाउनुहुन्छ, मिक्स गर्दै पनि लेख्न पाउनुहुन्छ होइन। 2-4वटा अङ्ग्रेजी शब्द पनि बिचमा मिक्स मार्क्स गरेर पनि पाउनुहुन्छ। भाषा अङ्ग्रेजी वा इङ्ग्लिस वा नेपाली वा दुवै हुनेछ। अब लेखनसिपको लागि हेर्नुहोस् है, तपाईँलाई म आज एउटा ड्युटी दिन्छु। तर यो ड्युटी आजैबाट प्रारम्भ गर्ने, कर्मचारी सञ्चय कोषमा सफल बनाउनका लागि मैले लाउनु पर्ने पुरा इफोर्ट म लाउँछु। तर तपाईँलाई केही मेरा शर्तहरू छन्, तपाईँका लागि केही मेरा चाहिँ शर्तहरू छन्। कर्मचारी सञ्चय कोषमा जागिर खानका लागि पास बनाउन सक्ने मेरो जति भनौँ न विश्वास छ, जति म इफोर्ट लाउन सक्छु भन्ने मेरो चाहिँ अपेक्षा छ, त्यो सबै लाउँछु म। तर तपाईँलाई केही ड्युटी दिन्छु, त्यो ड्युटी आजैबाट प्रारम्भ हुन्छ है त। ल आजैबाट त्यो प्रारम्भ हुन्छ। सुन्नुहोस्, पहिलो ड्युटी आजैबाट नम्बर 1 ड्युटी, यो सब्जेक्टिभ मात्रै भएकोले, लेखन मात्रै भएकोले अथवा यसमा जीके आइक्यू चाहिँ पढ्न नपर्ने भएकोले मैले जे भन्छु त्यही गर्नुहोस्। 1 नम्बरमा आजैबाट ड्युटी पाठ्यक्रम बमोजिम भनेको के हो, पाठ्यक्रम बमोजिम भनेको के हो, 3वटा स्तरीय बुलेट निर्माण गर्ने। ल आजैबाट पहिलो ड्युटी तपाईलाई मैले एउटा ड्युटी दिइसकेँ। पाठ्यक्रम बमोजिम भनेको के हो, पाठ्यक्रम बमोजिम भनेको के हो, आजैबाट 3टा बुलेटको पानी पार्ने जस्तो म तपाईलाई बताउँछु। हेर्नुहोस् है त, प्रथम पत्रको खण्ड क मा तपाईले कार्यालय भनेको के हो, कार्यालय व्यवस्थापन भनेको के हो, 3टा टक्क टक्क, कार्यालय व्यवस्थापन कार्यविधि भनेको के हो, अभिलेख व्यवस्थापन भनेको के हो, सञ्चार प्रणाली भनेको के हो, व्यवस्थापनका सिद्धान्तहरू भनेका के हुन्, व्यवस्थापनको कार्य के हो, व्यवस्थापन भनेको के हो। त्यस पछाडिबाट चाहिँ
व्यवस्थापन सूचना प्रणाली एमआईएस भनेको के हो, उत्प्रेरणा भनेको के हो, उत्प्रेरणाका सिद्धान्तहरू के हुन्, नेतृत्व भनेको के हो, त्यस पछाडिबाट भर्ना भनेको के हो, छनौट भनेको के हो, वृत्ति विकास भनेको के हो, कार्य सम्पादन मूल्याङ्कन भनेको के हो, जनसम्पर्क भनेको के हो, सार्वजनिक सेवा प्रवाह भनेको के हो भनेर भनेको के हो। यो टपिकमा जस्तो कार्यालय व्यवस्थापन भनेको के हो, अभिलेख व्यवस्थापन भनेको के हो, सञ्चार प्रणाली भनेको के हो, व्यवस्थापन भनेको के हो, व्यवस्थापन सूचना प्रणाली भनेको के हो, उत्प्रेरणा भनेको के हो, नेतृत्व भनेको के हो, भर्ना भनेको के हो, छनौट भनेको के हो, वृत्ति विकास भनेको के हो, कार्य सम्पादन मूल्याङ्कन भनेको के हो, जनसम्पर्क भनेको के हो, ऐजन सार्वजनिक सेवा प्रवाह भनेको के हो। जस्तो म एउटा भन्छु है त, कार्यालय व्यवस्थापन सुरुमा पहिलो टपिक, कार्यालय व्यवस्थापन भनेको के हो भने यसरी जान्ने भनेको कार्यालय पहिला पूर्व निर्धारित लक्ष्य एवं उद्देश्य प्राप्तिका लागि उपलब्ध सीमित साधन स्रोतको समुचित परिचालनद्वारा निश्चित समयमा लक्षित उपलब्धिहरू प्राप्त गर्न स्थापित व्यावसायिक वा प्रशासनिक संरचनालाई कार्यालय भनिन्छ। मैले के भने, पूर्व निर्धारित लक्ष्य एवं उद्देश्य प्राप्तिका लागि उपलब्ध सीमित स्रोत साधनको महत्तम परिचालनद्वारा निश्चित समयमा लक्षित उपलब्धिहरू प्राप्त गर्न स्थापित प्रशासनिक वा व्यावसायिक संरचना नै कार्यालय हो, अथवा निर्धारित उद्देश्य प्राप्तिका लागि कार्य सम्पादन गर्ने स्थल, थलो अथवा कार्य सम्पादन गर्ने ठाउँ नै कार्यालय हो। अब कार्यालय व्यवस्थापन भनेको के हो, अथवा अर्को कार्यालय भनेको अर्को बुलेट जानु पर्यो भने पूर्व निर्धारित लक्ष्य एवं उद्देश्य प्राप्तिका लागि उपलब्ध वित्तीय, मानवीय, भौतिक, सूचना प्रविधिगत एवं अन्य स्रोत साधनहरूको कुशल संयोजन र प्रभावकारी परिचालन गर्ने व्यवस्थापकीय स्थललाई कार्यालय भनिन्छ, अथवा व्यवस्थापकीय कार्य सम्पादन गर्ने थलो नै कार्यालय हो, जहाँ पोस्ट कर्पको अभ्यास र कार्यान्वयन गरिन्छ। लुथर गुलिकको पोस्ट कर्प है। कार्यालय व्यवस्थापन भनेको के हो भने कार्यालयका सम्पूर्ण, अथवा यसरी भनौँ, कार्यालयीय स्रोत साधनहरूको कुशल संयोजन, प्रभावकारी परिचालन र व्यवस्थापन गर्ने हैन, सञ्चालन र व्यवस्थापन गर्ने पद्धति प्रणाली नै कार्यालय व्यवस्थापन हो, अथवा प्रक्रिया नै कार्यालय व्यवस्थापन, अथवा कार्यालयमा व्यवस्थापनका सिद्धान्तहरूलाई लागू गर्ने सिप, कला र प्रक्रिया नै कार्यालय व्यवस्थापन हो, अथवा पूर्व निर्धारित लक्ष्य र उद्देश्य प्राप्तिका लागि उपलब्ध सीमित स्रोत साधनको समुचित परिचालन गर्ने प्रक्रिया, विधि, रणनीति, कला, विज्ञान, सिप नै कार्यालय व्यवस्थापन हो। एकै शब्दमा भन्नुपर्दा कार्यालयका सम्पूर्ण कार्यालयीय स्रोत साधन र सामग्रीहरूको यथोचित प्रबन्ध गर्ने व्यवस्थापकीय कौशलता नै कार्यालय व्यवस्थापन हो। अभिलेख व्यवस्थापन विगत र वर्तमानमा सिर्जना वा प्राप्त भएका महत्त्वपूर्ण अभिलेखहरूलाई भविष्यको प्रयोजन एवं उपयोगिताको लागि सुरक्षित ढङ्गले भण्डारण गर्ने तथा अनावश्यक अभिलेखहरूको विनाश गर्ने सम्मको कार्य र प्रक्रिया नै अभिलेख व्यवस्थापन हो है। अर्को व्यवस्थापन सूचना प्रणाली मिस, एमआईएस भन्छ हैन। एमआईएस व्यवस्थापनलाई निर्णय निर्माण एवं नीति निर्माण प्रक्रियामा सघाउ पुर्याउने उद्देश्यले स्थापना गरिएको एकद्वार सूचना प्रणाली नै व्यवस्थापन सूचना प्रणाली हो, अथवा व्यवस्थापकलाई निर्णय निर्माण प्रक्रियामा सघाउ पुर्याउने उद्देश्यले सूचनाहरूको पहिचान, सङ्कलन, वर्गीकरण, विश्लेषण, प्रशोधन, भण्डारण एवं प्रभावकारी वितरण गर्ने कम्प्युटर प्रणालीमा आधारित संयन्त्र नै एमआईएस, मैनेजमेंट इन्फर्मेशन सिस्टम हो। उत्प्रेरणा व्यक्तिलाई काम प्रति उत्सुकता, जागरुकता र तत्परता जगाउने मनोवैज्ञानिक अवस्था नै उत्प्रेरणा हो, अथवा व्यक्तिलाई काम गरौँ लाग्ने बनाई जोश, तत्परता, जागरुकता, उत्सुकता निर्माण गर्ने कार्य र प्रक्रिया नै उत्प्रेरणा हो, अथवा उत्प्रेरणा
व्यक्तिको मनोवैज्ञानिक अवस्था हो जसलाई प्रस्फुटन गरी कार्यमा आबद्ध गर्ने विधि र प्रक्रिया नै उत्प्रेरणा हो, जसले काम गरौँ गरौँ लाग्ने बनाउँछ। पढ्ने काम छ भने पढौँ पढौँ, लेख्ने काम छ भने लेखौँ लेखौँ, होइन? त्यस पछाडिबाट चाहिँ केही व्यवसाय गर्ने काम छ भने गरौँ गरौँ लाग्ने बनाउँदछ। नेतृत्व, नेतृत्व नेतृत्वगत क्षमताको प्रदर्शनद्वारा आफ्ना अनुयायीहरूलाई प्रभावमा पारी, नेतृत्वगत क्षमताको प्रदर्शनद्वारा आफ्ना अनुयायीहरूलाई, होइन, फलोवर्सहरूलाई प्रभावमा पार्ने कला र कार्य भनेकै नेतृत्व हो। नेतृत्व भनेको पद होइन, काम हो। अथवा नेतृत्व भनेको नेतृत्वगत क्षमताको प्रदर्शनद्वारा अथवा नेतृत्व गर्ने त्यो दक्षता र क्षमताको चाहिँ प्रदर्शनद्वारा माताहतकाहरूलाई, अनुयायीहरूलाई प्रभावमा पारी चाहिँ काम गराउन सक्ने, कार्य सम्पादन गराउन सक्ने कला, क्षमता, त्यो चाहिँ सिप भनेकै नेतृत्व हो। यसले एउटा नेतृत्वले आफू माताहतकालाई आफ्नो व्यवस्थापकीय कला, कौशल र क्षमताको प्रदर्शन गरी आफू पछाडि हिँडाउन, डोर्याउन र काम गराउन, कार्य सम्पादन गराउन सफल बन्छ। भर्ना संगठनमा रिक्त रहेको पद पूर्ति गर्ने प्रक्रियामा सम्भावित उम्मेदवारहरूलाई उक्त पदतर्फ आकर्षित गरी दरखास्त दिलाउने कार्य र प्रक्रिया भनेकै भर्ना हो। त्यो चाहिँ जस्तो सञ्चय कोष खुलेको छ नि, सञ्चय कोष चाहिँ भर्ना भनेको सेलेक्सन होइन है, भर्ना भनेको नियुक्ति गर्नु होइन। भर्ना भनेको चाहिँ त्यो सञ्चय कोषमा खुलेको छ, सञ्चय कोषमा फर्म भरौँ लाग्ने बनाउनु, सञ्चय कोषमा फर्म भर्न जाने बनाउनु र फर्म भर्न आकर्षित गर्नु। सञ्चय कोषमा त फर्म भर्नुपर्छ, छुटाउनु हुँदैन, यस्तो राम्रो जागिर भनेर त्यो सञ्चय कोषतर्फ आकर्षित गर्ने, सञ्चय कोषतिर चाहिँ भनौँ न त्यो फर्म भर्नलाई त्यो दरखास्त दिनका लागि आह्वान गर्ने कार्य र प्रक्रिया भनेको भर्ना हो। छनौट, यसरी अब दरखास्त दिएका सम्भाव्य उम्मेदवारहरूको योग्यता परीक्षणद्वारा चाहिँ सेलेक्सन गर्ने अथवा उनीहरूलाई चाहिँ छनौट गर्ने काम भनेकै छनौट हो। वृत्ति विकास, आफूले अँगालेको पेशा अथवा जीवन निर्वाहका लागि गरेको कामकामा हुने गुणात्मक, सकारात्मक, होइन, गुणात्मक, सकारात्मक र परिमाणात्मक बढोत्तरी र विकास भनेकै वृत्ति विकास, होइन? वृत्ति विकास। तपाईले सञ्चय कोषको त 4 बाट जागिर खानुभयो भने पछि रिटायर हुँदा त 8 मा पुग्नुभयो भने त्यो तपाईको वृत्ति विकास हो। त्यतिकै त 4 मा जागिर खानुभयो, हात बाँधेर बस्नुभयो, पछि त 7 मा पुगेर रिटायर हुनुभयो, वृत्ति विकास, हैन? आफूले गरेको काममा हुने सकारात्मक र गुणात्मक विकास के। कसैले एउटा मोमो पकाएर बस्यो भने मोमो त एकदम चलो, मोमो खान कति भिड भयो, मोमो दिएर भ्याइभयो, मोमो त सबैलाई मिठो लाग्यो, स्वादिलो लाग्यो, कति कारोबार भयो, मोमोबाट पैसा, अर्को शाखा खोलेको, अर्को पनि उत्तिकै चल्न थाल्यो, मोमोबाट त कति पुरा चाहिँ मोमोको ब्रान्ड बन्यो, होइन? पुरा चाहिँ त्यो मोमोले त सारा तपाईलाई त चिनायो, त्यो मोमो भनिसकेपछि तपाईको नाम ब्रान्ड नै काफी भयो, त्यसबाट तपाईले कमाउनु पनि भयो, जमाउनु पनि भयो, तपाईको चाहिँ लेभल पनि, तपाईको चाहिँ आम्दानी पनि सबै बढो। मोमो पकाउने काम बडै राम्रो। त मोमोमा हुने वृत्ति विकास, जागिर खायो भने जागिर खाएर हुने वृत्ति विकास, व्यापार गर्छ भने व्यापारमा हुने वृत्ति विकास, है, सबैतिर वृत्ति विकास चाहिँ हुन्छ। कार्य सम्पादन मूल्याङ्कन यो भनेको लागुमा परिस, कार्य सम्पादन मूल्याङ्कन लागुमा परिस, कर्मचारीलाई कार्य विवरण बमोजिम दिएको कामको लागत, गुणस्तर, परिमाण, परिणाम र
समय सीमामा उसले गरेको कामको मूल्याङ्कन गर्ने कार्य र प्रक्रिया नै कार्य सम्पादन मूल्याङ्कन हो। जनसम्पर्क निश्चित उद्देश्य प्राप्तिका लागि संगठन र सम्बन्धित सरोकारवाला एवं जनसाधारण बीचको आपसी सम्बन्ध र समन्वयको अवस्था भनेकै जनसम्पर्क हो। आपसी सम्बन्ध स्थापित गर्ने कार्य विधि प्रक्रिया भनेकै जनसम्पर्क हो। संगठन र सरोकारवाला एवं आम जनसाधारणहरू बीच आपसी सम्पर्क स्थापित गर्ने माध्यम प्रक्रिया विधि र पद्धति भनेकै जनसम्पर्क हो। सार्वजनिक सेवा प्रवाह, आहा, सार्वजनिक सेवा प्रवाह सार्वजनिक एवं महतातका निकायले पहुँचता, एकरूपता, विभेद रहितता, समता, वैधानिकता एवं सेवागत विविधताका सिद्धान्तहरूलाई अवलम्बन गर्दै सशुल्क वा निशुल्क प्रवाह गर्ने सेवाहरूको समष्टि नै सार्वजनिक सेवा प्रवाह हो। अझै भनौँ भने सार्वजनिक एवं माताका निकायले आम नागरिकको हित, भलाइ, कल्याण, समृद्धि, समुन्नति, उन्नति, प्रगतिका खातिर प्रवाह गर्ने जुनसुकै प्रकृति, परिमाण र प्रकारका सेवाहरूको सम्पूर्णता नै सार्वजनिक सेवा प्रवाह हो। सार्वजनिक सेवा प्रवाह सरकारको अनिवार्य दायित्व र कर्तव्य हो भने आम नागरिकको कर्तव्य सहितको अधिकार हो। एक शब्दमा भन्दा सरकार एवं माताका निकायले प्रवाह गर्ने नियमित आकस्मिक र विकासात्मक सेवा र कार्यहरूको श्रृङ्खला नै सार्वजनिक सेवा प्रवाह हो है। अब ऐजन लेखा भन्छ हैन, मौद्रिक महत्त्व भएको आर्थिक घटनालाई निश्चित ढाँचामा राख्ने र प्रस्तुत गर्ने कार्यविधिलाई लेखा भनिन्छ। के रे? मौद्रिक महत्त्व भएको आर्थिक घटनालाई निश्चित ढाँचामा राख्ने र प्रस्तुत गर्ने कार्यविधिलाई लेखा भनिन्छ, अथवा कारोबार भएको बेहोरा देखिने गरी राखिएको हिसाब किताब, खाता एवं मुक्त कारोबारलाई पुष्टि गर्ने अन्य कागजात समेतको समग्रतालाई लेखा भनिन्छ। दोहोरो लेखा दोहोरो प्रभाव पार्ने, दोहोरो कारोबारमा दोहोरो प्रभाव पार्ने गरी प्रविष्ट गरिने अथवा दोहोरो प्रभाव पार्ने गरी राखिने लेखा भनेकै दोहोरो लेखा। त्यसैगरी सन्तुलन परीक्षण, आय व्ययको विवरण, वासलात, लेखा परीक्षण हैन, कामिनी प्रौ, कार्यदक्षता, कारोबारको कार्यदक्षता, मितव्ययिता, प्रभावकारिता, नियमितता र औचित्य पुष्टि गर्ने, औचित्यका सिद्धान्तहरूलाई अवलम्बन गर्दै कारोबारको परीक्षण गर्ने काम भनेको लेखा परीक्षण हो। अब भौतिक सम्पत्तिको बजेटको हैन, बैंक हिसाब मिलान सजिलो। बजेट भनेको के हो एकै शब्दमा भन्दिउँ, तपाईले के भन्नुहुन्छ? बजेट भनेको आय र व्ययको विवरण, निश्चित समयको आम्दानी र खर्चको विवरण। बजेट भनेको गत वर्षको चित्रण, गत वर्षको समीक्षा, वर्तमानको चित्रण। बजेट भनेको आर्थिक गतिविधिको ऐना, एडिबी। बजेट भनेको फलानु है। ओके, बजेट भनेको के हो? यसरी लेख्नु पर्यो के, सरी, बजेट भनेको सकियो यति भनेपछि जान्छ कि बुझ्दैन र? मजाले बुझ्छ नि। मौद्रिक महत्त्व भएको आर्थिक घटनालाई निश्चित ढाँचामा राख्ने र प्रस्तुत गर्ने कार्यविधि लेखा भनेको बुझ्छ भने जस्तै बजेट भनेको के हो? आम्दानीको अनुमान र खर्चको प्रक्षेपण। आम्दानीको अनुमान यति चाहिँ आउँछ, आम्दानी हुन्छ होला, खर्चको प्रक्षेपण यति खर्च हुन्छ। आम्दानीको अनुमान र खर्चको प्रक्षेपण नै बजेट। ओके, त्यसै गरेर अब
सूचना प्रविधि सम्बन्धी कुरा छ, यो कम्प्युटरसँग रिलेटेड छ। अब यो कम्प्युटर सरले तपाईँलाई सहजीकरण गर्नुहुन्छ, फेसिलिटेट गर्नुहुन्छ। अब म्याथ सम्बन्धी कुरा छ। अब साधारण र चाहिँ मिश्रित ब्याज प्रतिशत, सामान्य कुरा, साधारण त्यो 9-10 मा पढ्यो क्या, 8, 9, 10। साधारण मिश्रित ब्याज प्रतिशत, अनुपात, समानुपात, एक नियम, नाफा नोक्सान, तथ्याङ्क विश्लेषण, होइन, ग्राफ चार्ट, यस्ता कुराहरू छन् चाहिँ यो तपाईँले सजिलै जान्नुहुन्छ। अब सेवा सम्बन्धी, अब अर्को मैले तपाईँलाई सपोर्ट गर्ने, अर्को मैले तपाईँहरूलाई सहजीकरण गर्ने, अर्को मैले तपाईँहरूलाई मद्दत गर्ने खण्ड भनेको यो हो। के छ साथीहरू, सुनिँदैछ? आर यु फाइन? सबैले मलाई मेरो भोइस क्याच गर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ? ल सुन्नुहोस् है, सुन्दै हुनुहुन्छ भने म अगाडि बढ्छु। मैले भनेको नियमलाई, ओके, मैले भनेको नियमलाई पालना गर्नुहोस्। क्यामेराको क्वालिटी चाहिँ अलि लो नै छ जस्तो लाग्छ, नभए म चाहिँ अलिक राम्रै मान्छे हो क्या, खासै राम्रो आएको छैन। ओके है, ल ठिक छ, नो प्रब्लम। सुन्नुहोस् है त, अब हेर्नुहोस् है, पाठ्यक्रम बमोजिम भनेको के हो? 3टा अघि मैले भने नि, जसरी मैले तपाईँलाई सुरुमा भने नि, टक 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 बुलेटहरू भने नि, यसरी नै तपाईँले पनि टक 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 बुलेट बनाउने। अनि त्यो बुलेट बनाएर के गर्ने? बुलेट बनाएर कण्ठ गर्ने, त्यो घोक्ने, याद गर्ने। किनकि एउटा कुरा के थाहा छ, पहिलो यो टपिक कार्यालय व्यवस्थापनबाट कुनै प्रश्न आयो भने मेरो पहिलो बुलेट यो, अभिलेखबाट आयो भने मेरो पहिलो बुलेट यो है। थ्याङ्क यू अभिलेख सबै साथीहरूलाई प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। अभिलेखबाट आयो भने मेरो पहिलो बुलेट यो, लेखाबाट आयो भने मेरो पहिलो बुलेट यो, बजेटबाट आयो भने मेरो पहिलो बुलेट यो। कुनै प्रश्न जेसुकै आओस्, बजेटबाट कुनै प्रश्न आएपछि बजेट भनेको यो त लेख्नुपर्छ नि त। अर्को कुरा, लेखा परीक्षणबाट आयो भने मेरो पहिलो बुलेट यो। अर्को कुरा, सञ्चारबाट आयो भने मेरो पहिलो बुलेट यो। MIS म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमबाट आयो भने मेरो पहिलो बुलेट यो भनेर टक्क। उत्प्रेरणाबाट आयो भने पहिलो बुलेट यो, भर्नाबाट आयो भने, छनौटबाट आयो भने, कार्य सम्पादनबाट आयो भने, जनसम्पर्क आयो भने, सार्वजनिक सेवा प्रबाट आयो भने, व्यवस्थापनबाट आयो भने मेरो पहिलो बुलेट यो। अहिले मैले पररररररर मकै पड्के जस्तो भने नि हो, त्यस्तै तपाईँले भनेको के हो? 3टा चाहिँ, अघि मैले त एउटा दुईटा भने नि तपाईँलाई, हो त्यस्तै छन्, मेरा त कति छन् तपाईँलाई म दिन्छु। तर तपाईँले के भनेको भने तपाईँले त्यस्तै एकदमै तयारी गर्नु पर्यो। अब म खण्ड के अरे द्वितीय पत्रको गणित तथा सेवा सम्बन्धीको म सेवा सम्बन्धी जुन खण्ड यति महत्त्वपूर्ण छ कि साथीहरू, अगाडि मैले तपाईँलाई कार्यालय व्यवस्थापन खण्डको बारेमा बताएँ। त्यसबाट म तपाईँलाई 40 अङ्कको प्रश्नमा सहयोग गर्छु है, 40 अङ्कको सपोर्ट म गर्छु है। अनि त्यस पछाडिबाट अर्को कुरा म भन्दैछु, तपाईँलाई भन्दैछु चाहिँ खण्ड चाहिँ द्वितीय पत्रको खण्ड खबाट तपाईलाई 60 अङ्कको चाहिँ म तपाईलाई सपोर्ट गर्छु है। म तपाईलाई बताउँछु, चिन्ता नगर्नुहोस् है। ल अब खण्ड खमा तपाईले पढ्ने कुरा टपिक के छ है, हेर्नुहोस् है त। कर्मचारी सञ्चय कोषको परिचय है, के गाह्रो छ र परिचय? कर्मचारी सञ्चय कोषको स्थापना यो हो, विकासक्रम यो हो, उद्देश्य यो हो, वर्तमान अवस्था यो हो है। परिचय त्यही त हो। परिचय, कार्यक्षेत्र, यसले के काम गर्छ, यसको कामको दायरा के हो, अनि कोषको वर्तमान अवस्था, प्रेजेन्ट स्टाटस, वर्तमान अवस्था, कोषको वर्तमान कन्डिसन, वर्तमान अवस्था के छ, त्यो कुरालाई तपाईहरुलाई म सपोर्ट गर्छु। सामाजिक सुरक्षा प्रणाली सम्बन्धी जानकारी, सोशल सिक्युरिटी
कसरी विकास भयो? सामाजिक सुरक्षा भनेको के हो? तपाईले अर्को यो जान्नु पर्यो। सामाजिक सुरक्षा भनेको के हो? मानवीय मर्यादाको रक्षा, सामाजिक सुरक्षा। मानवीय मर्यादाको रक्षा नै सामाजिक सुरक्षा हो। अथवा सामाजिक सुरक्षा भनेको कल्याणकारी मान्यता हो, लोक कल्याणकारी मान्यता हो, जसले विभिन्न जोखिममा रहेका, विभिन्न जोखिम अवस्थामा रहेका चाहिँ मानिसहरूलाई विभिन्न निकाय र उपायबाट जोखिमयुक्त अवस्थामा रहेका मानिसहरूलाई जोखिममुक्त बनाउने गर्दछ। अब अरू भन्छु नि धेरै, विकास कसरी भयो, यसको चाहिँ कन्सेप्ट कसरी आयो, अमेरिकाबाट यो कसरी डेभलप भएर आयो, नेपालमा चाहिँ सैनिकलाई पेन्सन दिने प्रणाली हुँदै सामाजिक सोसियल सेक्युरिटी, यो पेन्सन सञ्चय कोष भनेको पनि सोसियल सेक्युरिटीमा जान्छ है, त्यो कुरा बताउँछु। योगदानमा आधारित निर्वृत्ति भरण प्रणाली, योगदानमा आधारित होइन, आफ्नो पनि सरकारले पनि थप्ने र त्यो चाहिँ तपाईले प्राप्त गर्ने। योगदानमा आधारित निवृत्ति भरण भनेको के हो हैन, काम चाहिँ कर्मचारी र सरकार दुवैको जोइन्ट कन्ट्रिब्युसन। स्वास्थ्य बीमाका अवधारणा के हुन्? स्वास्थ्य बीमा विभिन्न गरेर यो जनस्वास्थ्यसँग सम्बन्धित छ। जनतालाई सुस्वास्थ्य राखिराख्नका लागि उनीहरूको हेरचाह, रोगको रोकथाम एवं शारीरिक तथा मानसिक सबलीकरण गर्दै हैन उनीहरूलाई चाहिँ स्वस्थ राख्ने कार्य र प्रक्रिया भनेकै जनस्वास्थ्य हो है। विशेष गरेर स्वास्थ्य बीमा अन्तर्गत उपचारात्मक, निरोधात्मक, उपचारात्मक र प्रवर्धनात्मक कार्यहरू पर्दछन्। यस अन्तर्गत नियमित औषधि उपचार, पोषण कार्यक्रम, हेरचाह, रोगको रोकथाम, निराकरण लगायतका कुरा पर्छन्। ती कुरा त म भनि नै हाल्छु। अब अर्को कुरा छ बैंक तथा वित्तीय संस्था सम्बन्धी जानकारी। अब विशेष गरेर बैंक तथा वित्तीय संस्थाले मुलुकको अर्थतन्त्रमा ठुलो योगदान पुर्याएको हुन्छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी नेपालमा हैन तपाईँको क वर्ग, ख वर्ग, ग वर्ग लगायत अन्य घ वर्ग अन्य वित्तीय संस्थाहरूको चाहिँ अवस्था कस्तो छ, संख्या कति छ र यसको कन्ट्रिब्युसन अर्थतन्त्रमा कन्ट्रिब्युसन कति छ भन्ने कुराहरू पनि तपाईँले थाहा पाउनुहुन्छ। मुद्रा तथा पुँजी बजार र नेपालको वर्तमान अवस्था हैन, मुद्रा तथा पुँजी बजार हैन विशेष गरेर शेयर मार्केटलाई फोकस गरेको छ। शेयर मार्केटले मुलुकको अर्थतन्त्रमा कसरी सहयोग गर्छ, शेयर मार्केटको चाहिँ भनौँ न प्रेजेन्ट स्टाटस कस्तो छ, शेयर मार्केट चाहिँ राम्रो भयो भने के हुन्छ, यी कुराहरू पनि तपाईलाई चाहिँ जानकारी हुनेछ। त्यसै गरेर नेपालमा सार्वजनिक संस्थानको व्यवस्थापन, नेपालमा सार्वजनिक संस्थानको व्यवस्थापन, सार्वजनिक संस्थानको व्यवस्थापन आम नागरिकलाई, आम जनताहरूलाई मुनासिब माफिकको मूल्यमा वस्तु तथा सेवा उपलब्ध गराउने उद्देश्यले स्थापना गरिएका संस्थाहरू सार्वजनिक संस्थान हुन्। विशेष गरी जसमा सरकारको पूर्ण बहुमत वा आंशिक लगानी र स्वामित्व हुने गर्दछ। सार्वजनिक संस्थान भने के भने मुनासिब माफिकको मूल्यमा आम सेवाग्राही तथा जनताहरूलाई, जनसाधारणलाई वस्तु तथा सेवा उपलब्ध गराउने उद्देश्यले सरकारद्वारा स्थापना गरिएका चाहिँ स्वायत्त संस्थाहरू हुन्, जहाँ सरकारको पूर्ण आंशिक वा बहुमत लगानी वा स्वामित्व हुने गर्दछ। यो एक शब्दमा भन्दा गभर्नमेन्ट इन बिजनेस पनि हो। बाँकी के हो म भन्छु। नेपालको संविधानको प्रस्तावना, संविधान त म पढाउने मान्छे, संविधानको प्रस्तावना आएपछि कति मजा आयो। संविधानको प्रस्तावना सरसँगले संविधानी सार्वभौम सत्ता सम्पन्न नेपाली जनतादेखि संविधान सभाले निर्माण गरी यो संविधान जारी गरेको छ सम्म पुग्दाखेरि के कुरा पढ्नुपर्छ तपाईलाई पानी पार्छु। मौलिक हक, मौलिक हक, लोकतन्त्र, मानव अधिकार, लोकतन्त्र र मानव अधिकारको आधारभूत जग मौलिक हक। अब के हो म बाँकी भन्छु। राज्यका निर्देशक सिद्धान्त, राज्यले अठोट अथवा राज्यले पहिचान गरेको गन्तव्यतर्फ सरकारलाई निर्देशित गर्ने मार्गदर्शक दृष्टान्त राज्यका निर्देशक सिद्धान्त। बाँकी भन्छु। नीतिहरू, सरकारले अथवा राज्यले संवैधानिक रूपमा लिपिबद्ध गरेका प्रतिबद्धता, अठोट घोषणा र प्रतिज्ञाहरूको सूची
नीति, सार्वजनिक नीति अथवा राज्यका नीति। कर्मचारी सञ्चय कोष 2019 को संशोधन सहितको व्यवस्था हैन। अब त्यो डेभलप हुँदै कसरी आयो, के कुराहरू डेभलप भए ती कुरा हेर्छौँ। कर्मचारी सञ्चय कोषको कर्मचारी सेवा शर्त, विशेष गरेर यो चाहिँ सेवाको पदपूर्ति कसरी हुन्छ, त्यस पछाडि चाहिँ विधाहरू के हुन्, आचरण सम्बन्धी व्यवस्था के छ, सजाय सम्बन्धी व्यवस्था के छ हैन, सेवा सुविधा सम्बन्धी कुरा के छ हैन। त्यस पछाडिबाट चाहिँ समग्र हैन तपाईँको चाहिँ यो बढुवा कार्य सम्पादन सम्बन्धी कुरा के छ, यति यो सोध्ने, अरू सोध्दैन। त्यही सेवा शर्त, कर्मचारीको सेवा शर्त हुन्छ नि, त्यही पर्छ, चिन्ता नगर्नुहोस्। त्यसमा कर्मचारीको सेवा शर्त भनेको नियुक्ति कसरी हुन्छ, बढुवा सम्बन्धी व्यवस्था के छ, त्यस पछाडिबाट चाहिँ पाउने सेवा सुविधा के छ, विधाहरू कस्ता छन्, सजायहरू के छन् हैन, त्यो आचरण अनुशासन कस्तो पालना गर्नुपर्छ, सेवा सुविधा तलब भत्ता बारे के कस्तो व्यवस्था छ, निवृत्ति भरण सम्बन्धी तलब भत्ता उपदान सम्बन्धी व्यवस्था के छ, यिनै कुराहरूलाई फोकस गर्छ। अब अर्को भ्रष्टाचार निवारण ऐन 2059, मरे म कस्तो आनन्द। भ्रष्टाचार निवारण ऐन 2059 परिच्छेद 2 को दफा ग घ ङ, सार्वजनिक संस्था भनेको के हो, राष्ट्र सेवक भनेको के हो, राजस्व भनेको के हो, दफा 2 बाट। दफा 3 को रिश्वत लिने दिनेलाई हुने सजाय के हो, त्यो कण्ठै। दफा 4 देखि 22 सम्म हैन 21 वटा भ्रष्टाचार जन्य कार्य गरेको मानिने कार्यहरू के हुन् हैन, जस्तो चाहिँ नपाएको पौधा पाए भनेलाई के कारबाही हुन्छ, त्यस पछाडिबाट चाहिँ राजस्व चुहाड गर्नलाई के कारबाही हुन्छ, प्रश्नपत्रको गोपनीयता भङ्ग गर्नलाई के कारबाही हुन्छ, कमिसन खानेलाई के कारबाही हुन्छ, यी भ्रष्टाचार जन्य कार्य मानिने के छन् त्यो पनि म तपाईहरुलाई सरलकै बताउँछु। त्यति मात्रै होइन, दफा 30 मा अनुसन्धान अधिकारीको काम कर्तव्य अधिकार के छ त्यो पनि बताउँछु। त्यति मात्रै होइन, दफा 38 मा राष्ट्रिय सतर्कता केन्द्रको गठन र 38 मा भएका, दफा 38 मा भएका राष्ट्रिय सतर्कता केन्द्र, यसपालि नासुलाई सोधेको राष्ट्रिय सतर्कता केन्द्रको काम कर्तव्य अधिकार के हो त्यो पनि बताउँछु। कहाँ त्यति मात्रै हो, भ्रष्टाचार चाहिँ के अरे राष्ट्र सेवक कर्मचारीले सम्पत्ति विवरण बुझाउनु पर्ने दफा 50 पनि पढाउँछु भने भ्रष्टाचार सम्बन्धी अन्य विशेष व्यवस्थामा पनि तपाईहरुलाई म जानकारी गराउँदछु। भ्रष्टाचार निवारण सम्बन्धी मैले त्यो भनेपछि त्यही आउँछ हैन। भ्रष्टाचार निवारण सम्बन्धी ऐनबाट यो क्वेशन आउँछ, आयो भने, आएन भने आउँदैन भन्छु। त्यही तपाईहरुलाई यो क्वेशन मध्ये आउँछ भनेपछि त्यही आउँछ, आएन भने मेरो विश्वास अरु आउँदैन। र यो यी मध्ये एउटा क्वेशन आउँछ है, भ्रष्टाचार निवारण सम्बन्धी ऐनबाट कुनै क्वेशन आयो भनेपछि त्यही आउँछ, आएन भने अरु चाहिँ मलाई आउँछ जस्तो लाग्दैन है। म त्यतिसम्म कन्फिडेन्स छु। ल त्यही भएर मैले साथीहरुलाई मोटामोटी यो कुरा अनुरोध गरेँ। मैले सरसँगले तपाईलाई कोर्सको बारेमा आज डिटेल्समा तपाईहरुलाई मैले बताएँ। हामीले प्रथम पत्रमा हामी उत्तीर्ण हुन 40 अङ्क प्राप्त गर्नुपर्छ र द्वितीय पत्रमा पनि उत्तीर्ण हुन हामी 40 अङ्क प्राप्त गर्नुपर्छ। अब प्रथम पत्र कम्पेरिटिभली म अलिक चाहिँ गाह्रो देख्छु, किनभने 40 ल्याउनका लागि प्रथम पत्रमा सबै प्रश्नहरू हल गर्नुपर्छ। द्वितीय पत्र 40 अङ्कको म्याथ भएकोले, जसको म्याथमा अलि राम्रो कमान्ड छ, 40 अङ्ककै म्याथ मिलाउनु अथवा 30 अङ्कको म्याथ मिलाउनु भयो भने अलिकति उहाँलाई धेरै राहत हुन्छ। त्यही भएर तर अनि त्यस पछाडिबाट तपाईले चाहिँ कम्प्युटर सिप परीक्षण अङ्कभार हैन 10 अङ्कको कम्प्युटर सिप परीक्षण पनि हुन्छ हैन। र त्यो 10 अङ्कको कम्प्युटर सिप परीक्षणमा पनि तपाई उभइसकेर अन्तर्वार्ता पनि तपाई चाहिँ छनौट भएपछि, सिफारिस भएपछि तपाईले सञ्चय कोषमा सञ्चय कोषको नियुक्ति पत्र पाउनुहुन्छ। तपाईलाई सेवामा पदस्थापना हुन्छ। तपाईले जागिरको प्रारम्भ सञ्चय कोषबाट गर्न पाउनुहुन्छ। हामी सबै राष्ट्र सेवकहरूको पैसा गएर, अन्य अहिले त विभिन्न निजी संगठनहरूको पनि पैसा गएर जम्मा हुने एकदमै सबल संस्था, एकदमै राम्रो संस्था सञ्चय कोष असाध्यै जीवनमा मलाई पनि धेरै त्यहाँ कर्मचारी बन्न मन लागेको संस्था। तर अलिकति विषयको चाहिँ भनौँ न
विषयको अलिकति बेमेलले विषय नमिल्दा अलिकति त्यो अवसरबाट म चाहिँ वञ्चित भएको छु। तर सञ्चय कोषमा तपाईँहरूले निर्धक्क भएर पछि पास भएपछि खोजी खोजी बद्री सर कहाँ हुनुहुन्छ होला, उहाँले भनेको कुरा एकदम सत्य रहेछ, उहाँले पढाएको कुराबाट मलाई सपोर्ट पनि भयो, मैले राम्रो आइडिया पनि पाएँ, उहाँको आइडिया मार्गदर्शन र उहाँको सल्लाह अनुसार म पास भएर अहिले जागिरे पनि भएँ, तलब भत्ता पनि आयो, कमसेकम एक पाकेट लड्डु त म जहाँ हुनुहुन्छ उहीँ पुर्याएर पनि खुवाउँछु भन्ने तपाईँले चाहिँ त्यो अवसर पाउनुहुन्छ भन्ने मेरो अपेक्षा विश्वास सहित तपाईँहरूलाई अध्ययनका लागि विशेष शुभकामना चाहिँ र अनुरोध गर्न चाहन्छु। र केही सानो केही इन्फर्मेसन सन्तोष सरले छोड्दै आज चाहिँ यतिमै तपाईँलाई ओभरअल आज मैले कोर्स सिलेबसको बारेमा बताएँ र यो भनेको के हो, आजैबाट भनेको के हो, अघि मैले सर्र जसरी जसरी भनेको के हो तपाईँले आजैबाट खोज्दै गर्नुहोस्, पढ्दै गर्नुहोस्, तीन-तीनवटा बुलेट भनेको के हो जान्दै गर्नुहोस्। बाँकी सबै क्लासमा म सर्लक्कै तपाईँलाई भनेको के हो टिपाउँछु, लेखाउँछु, अरू पनि टिपाउँछु, लेखाउँछु, चिन्ता नगर्नुहोस्। नम्बर 1। नम्बर 2, जान्दै जानिएन भनेको अवस्थामा पनि मसँग एउटा चतुर आइडिया छ, त्यो आइडिया र सूत्रहरू छन्, ती सूत्रलाई पनि सेयर गर्छु। म छु, कोलम्बिया एकाडेमी छ हैन, चिन्ता नगर्नुहोस्। र केही सूचना सन्तोष सरले सम्प्रेषण गर्नुहुन्छ भन्ने विश्वास र अपेक्षा राख्दै एकैछिन धैर्य गरिदिनु हुन अनुरोध गर्छु। र अब हाम्रो क्लास नेक्स्ट क्लास सिधै टपिकमा जानेछु। हामी अब टपिकबाट हाम्रो क्लास अगाडि बढ्नेछ। थ्याङ्क यू, गुड नाइट, बाइ बाइ। ओके, सम्पूर्ण विद्यार्थी साथीहरूलाई स्वागत छ। यो कर्मचारी सञ्चय कोषको 4th लेभल 4थो तहको हामीले आजबाट विधिवत रूपमा कक्षा सुरु गरेका छौँ। र हामी सुरुमा पनि मैले भनेको थिएँ साथीहरूलाई, हामी अहिले सुरुमै स्टार्टिङमै सेवा सम्बन्धी दोस्रो पेपरको सेकेन्ड पेपरको सेकेन्ड पार्ट खण्ड ख जुन सेवा सम्बन्धी छ यो विशेष चासो रहन्छ, यही टपिकबाट हामी सुरु गर्दैछौँ। भोलिबाट नै सेवा सम्बन्धी भन्ने टपिक्सबाट हामी सुरु गर्छौँ। करिब आज सरले सुरु गर्नुभयो र प्रमुख प्रशिक्षकको रूपमा कोलम्बिया एकाडेमी एकतर्फी पढाउनु हुने लिखित विशेष विज्ञ मानिनुहुन्छ। आयोगमा 18 ठाउँमा नाम निकालेर चर्चा कमाउनु भएको सर कोलम्बिया एकाडेमीमा विगत 4-5 वर्षदेखि निरन्तर रूपमा लेखनसिपमा पढिरहनु भएको थियो र यो पटकबाट चाहिँ प्रमुख प्रशिक्षकको रूपमा नै सर हुनुहुन्छ र उहाँले अनलाइन र भौतिक दुवै माध्यममा लेखनसिपसँग जोडिएका कक्षाहरू अधिकांश कन्टेन्ट सरले सहजीकरण गर्नुहुन्छ। यसमा तपाईँहरूको 2वटा कन्टेन्टमा अथवा कार्य व्यवस्थापन भन्ने खण्ड र सेवा सम्बन्धी दुवै सरको पाठ रहन्छ र भोलिबाट हामी सरको क्लास नै सुचारू गर्नेछौँ। हिजोको ओरिएन्टेसनमा मैले जानकारी गरेको साथीहरूलाई सम्पूर्ण पाठमा चाहिँ तपाईँहरू जानकारी नै हुनुहुन्छ र रेगुलर क्लास लिनको लागि भोलि बेलुकी 8 बजे भन्दा अगाडि भर्ना गर्नुहुने सम्पूर्ण विद्यार्थी साथीहरूलाई हामीले नियमित कक्षामा सुचारू गराउँछौँ। ठिक छ, अब यो कक्षा हामीले करिब फर्मेट बेसमै जाउँ है। सर र म सकिदिन्छु। सञ्चय कोष तह 4 है, यो नझुकिनु होला, तह 4 को मात्रै कक्षा छ। यो कक्षा बेलुकी 8 बजेदेखि 10 बजेसम्म हुनेछ। यो अनलाइनमा पढ्ने चाहने साथीहरूको लागि बेलुकी 8 देखि 10 हामी अहिले अनलाइनकै विशेष ब्रिफिङ गर्छौँ र भौतिक तर्फ आउने साथीहरूलाई चाहिँ फिजिकल तर्फ चाहिँ 1 गतेबाट भनेको आइतबार बिहानको 6:30 बजे अहिले आउने बद्री सरकै क्लास रहनेछ र दोस्रो चाहिँ बेलुकी 5 बजे यो पनि सरको नै कक्षा रहनेछ है। किनभने सर मेन ठाउँमा यो टपिक सरकै पाठमा छ। सञ्चय कोषको विशेष अधिकांश कन्टेन्ट सरमाथि नै रहेको छ र यो जीके चिन्ह लाउने आइक्यू चिन्ह लाउने जस्तो यो टिके प्याटर्नको नभएको भएर कम्प्लिट लेखनसिप रहेको भएको भएर जसको लेखन स्ट्यान्डर्ड बन्न सक्छ उसैको राम्रो हुनसक्छ। र यसमा 2-3टा पाठ म्याथमा पनि तपाईँहरूले सरले पनि भन्नुभयो होला, यसमा फुलमा फुल ल्याउनुपर्छ है, म्याथ पुरै मिलाउन सक्ने हुनुपर्छ र लेखनसिप अत्यन्तै बेस्ट बन्नुपर्छ। पढ्ने त विषयवस्तु त जता पनि पढाइ होला, जहाँ पनि पढाइ होला र जसले पनि पढाउनुहुन्छ होला
तर खारिएको पढाइ र परीक्षा लक्षित कुरा चाहिँ सरबाट बढी पाइएको छ। धेरै साथीहरू पनि रुचाउनुहुन्छ। भौतिक उपस्थितिमा आइतबारबाट कक्षा सुचारू हुने भयो भने भोलि अनलाइनमा चाहिँ हाम्रो यो शनिबार भोलिबाट नै कक्षा सुरु हुन्छ र भोलि बेलुकी हामी 8 देखि 10 को क्लास लान्छौँ र नियमित यो कक्षा 8 देखि 10 को हुनेछ। यसरी दिनको 2 घण्टाको दरले क्लास पढ्दै जाँदा करिब करिब तपाईको झन्नै 2 महिनामा कोर्स ब्रेक हुन्छ। झन्नै 2 महिनाको आसपासमा कोर्स सक्छौँ र बाँकी बचेको दिनमा तपाईलाई रिभिजन गराउँछौँ। अगाडिको विज्ञापन रद्द भएर पुनः खुलेको हुँदाखेरि यसको आशय के बुझ्नु पर्यो भने यो अगाडिको स्थगित रद्द नै भयो र पुनः खुल्नु भनेको तुरुन्तै भोलिपल्टै खुलो। त्यो भनेको कर्मचारी सञ्चय कोषमा कर्मचारीको आवश्यकता टन्नै छ, एकदमै तत्काल छ। त्यही भएर रद्द भएको भोलिपल्ट नै विज्ञापन खुलेको छ। यसको परीक्षा चाँडो हुन सक्छ, दशैं अगाडि नै परीक्षा हुन सक्छ भन्ने तयारीका साथ लाग्ने हो। यो हप्ताको शनिबार भोलिबाट हाम्रो आजैबाट कक्षा सुचारू भएको हुँदा कुनै पनि परीक्षा फिडब्याक सञ्चय कोषको नाममा छैन र आगामी हप्ता शनिबारबाट हरेक हप्ता शनिबार परीक्षा र फिडब्याक हुन्छ। कम्प्लिट फिडब्याक सरले नै गराउनुहुन्छ, कापी चेक सरले नै गराउनुहुन्छ र बद्री सरकै रहेको छ। यसमा कापी चेक, फिडब्याकको पाटो र प्रश्नपत्र डिजाइनको पाटो सरकै रहेको छ र सरले नै यसको फिडब्याक क्लास र परीक्षाको पाटो चलाउनु हुनेछ। र यो कक्षा लिनको लागि जम्मा शुल्क 5000 रुपैयाँ लाग्छ। यो अनलाइनमा 5000 रुपैयाँ छ र यो 5000 मा तपाईहरुको भोलि भित्रमा भोलि शनिबार हो आइतबार भित्रमा जम्मा गर्ने साथीहरुले तपाईको 1000 रुपैयाँ कम हुन्छ भनेको 4000 रुपैयाँमा हामीले गरिदिरहेछौँ। यो 5000 मा 1000 डिस्काउन्ट गरेर 1000 चाहिँ डिस्काउन्ट गरिदिएर 4000 रुपैयाँ शुल्क बुझाएर तपाईहरु भोलिबाट नै भोलि बेलुका क्लास लिन पेमेन्ट चाहिँ गरेको हुनुपर्छ। कतिपय साथीहरुको प्रब्लम हुन सक्ने सम्भावना ध्यान दिएर भोलि बेलुकीको लागि फेसबुक लाइभमा हेर्नुहुने साथीहरुले पनि यो आइडी टिपेर राख्नु होला। बेलुकी 8 बजे हामीले यही क्लास यही आइडीबाट भोलिको कक्षा सुचारू गर्छौं र यहाँ जुममा हुने विद्यार्थी साथीहरुलाई पनि यही आइडीमा हामी भोलि जोइन हुनु होला। साथीहरु हामी भोलिबाट रफ्तारमा क्लास अगाडि बढाउँछौं र तपाईहरुलाई शनिबार सरकारी बिदा आइतबार भन्ने यो छुट्टी हुने छैन। नन स्टप क्लास जान्छ र पढाउने फर्मेटमा एउटा खण्ड सुरु भयो मानौं म्याथ खण्ड सुरु भयो भने नन स्टप म्याथ जान्छ। यो सकेर मात्रै अर्को खण्डमा जान्छौं। जस्तो अब भोलिबाट हाम्रो सेवा सम्बन्धी सुरु भएपछि नन स्टप सेवा सम्बन्धीको क्लास जान्छ, यो सकिन्छ। त्यसपछि कम्प्युटर आयो भने कन्टिन्यू कम्प्युटर जाने भयो। जबसम्म कम्प्युटर खण्ड सकिँदैन त्यतिन्जेलसम्म कम्प्युटर पढाइ हुन्छ। यो प्याटर्नबाट हामी एउटा टपिक सक्दै अर्को गर्दै जान्छौं र बाँकी बचेको दिनमा तपाईहरुको रिभिजन क्लास गराउँछौं र तपाईहरुलाई अहिले हामीले लिने शुल्क भनेको कोर्स कम्प्लिट गरेर बाँकी बचेको दिन रिभिजन सहितको शुल्क हो यो। तर भोलि बढीमा आइतबार भित्र जम्मा गर्ने पेमेन्ट जम्मा गर्ने विद्यार्थी साथीहरुलाई यो फी हामीले गर्छौं। त्यसपछि चाहिँ यथावत 5000 नै रहनेछ। हस्, अब बाँकी तपाईहरुको नोट पीडीएफ नोट सुरुमै 1 हप्ता भित्रमा अपडेट पीडीएफ नोट मेलमा सबै तपाईहरुलाई आउँछ। 1 हप्ता भित्रमा सम्पूर्ण सिलेबस अनुसारको नोट अपडेट नोट करिब करिब त अपडेट सरले त आजै ल्याइसक्नु, बद्री सरले त धेरै नोट ल्याइदिसक्नु भयो। 2टा कि 3टा बुलेटको मात्रै बाँकी छ। यो नोट आइ नै सकेको अधिकांश कन्टेन्टको म्याथ सरबाट पनि धेरै नोटहरु प्राप्त भइसक्यो। कम्प्युटर पढाउने सरबाट त नोट पुरै नै सरले पठाइदिनै सक्नुभयो। 1 हप्ता बढीमा 7 डेज भित्रमा कम्प्लिट नोट ढिक्कै तपाईहरुलाई हामी फरवर्ड गरिदिन्छौं। त्यो पढ्ने र तल हामीले चाहिँ प्रत्येक फेरि अहिले चाहिँ तपाईको नोटमा पनि प्रत्येक नोटको तल फेदमा महत्त्वपूर्ण प्रश्नहरु भनेर 1 पेज 1.5 पेज प्रत्येक खण्डको लागि बनाइदिएको छ। ती प्र्याक्टिस गर्नु होला र तिनै क्वेशनहरु माथि रहेर पटक पटक परीक्षा र फिडब्याक चलाउँछौं। त्यसले पनि तपाईको करेक्सन हुन्छ। यो एकदमै उत्कृष्ट जब छ र एकदमै सिलेक्टिभ जब हो। यो अन्य जागिरहरु भन्दा करिब दोब्बर भन्दा बेटर मानिन्छ सञ्चय कोषको जबलाई। अब यदि तपाईहरुलाई पनि इच्छा हो भने र यतातिर लाग्ने फुल्ली मनस्थित भएको साथीहरुले भोलिबाटै सुचारू गर्नु होला। भौतिक उपस्थितिको कुरामा मैले अघि भने आइतबार बिहान 36 बजे र बेलुकी 5 बजे र भौतिकमा पढाउने टिचर टिम र अनलाइनमा पढाउने टिचर टिम सेम रहनेछ है त। टिचर टिमको फेरबदल हुँदैन र पेमेन्ट जम्मा गर्नलाई यहाँ बैंक डिटेल राखेको छ। राष्ट्रिय वाणिज्य बैंकको एउटा खाता, अर्को एनआइसिआइसिआई बैंकको खाता र इसिओ आइडी राखेको छ। यसमा पेमेन्ट जम्मा गरेर तपाईहरुले रेगुलर क्लासमा सुचारू गर्न सक्नुहुन्छ र स्मरण रहोस् भोलिबाट नै कक्षा अगाडि बढ्छ। यसमा हाम्रो बिदा भन्ने छैन है। हामीले हिजोबाट नै ब्रिफिङहरु सुरु गरिसकेका थियौं। हिजो मैले 1 लेभलको ब्रिफिङ गरिसके र आज सरले नै पुरै कन्टेन्टमै कोर्समै अगाडि बढ्न सुरु गर्नुभयो। भोलिबाट टपिक्स बेस सेवा सम्बन्धी, किनभने सबै साथीहरुलाई यसमै चासो छ। सेवाको टिचर को? सेवा पढाउने कसले? सुरुमा म्याथ पढाउने किन भन्दा सर नभएर, सुरुमा कम्प्युटर पढाउने किन भन्दा सर नभएर, सर भएपछि सेवा नै पढाउने है त। सुरुमा हामी के गर्छौं
सेवा सम्बन्धीबाट नै कक्षा सुरु गर्छौँ र सरले सेवा सम्बन्धी कन्टेन्टबाट नै भोलिबाट सुचारू गर्नुहुन्छ। यसको लागि बेलुकी ठिक 8 बजे यो टाइम टेबल फेरबदल हुने छैन। 8 बजेको लागि भनेर मैले आज ठुलो संख्यामा साथीहरू भर्ना गरिसकेँ, त्यो भएर यो 8 देखि 10 कुनै टाइम रहनेछ। हस्, थ्याङ्क यू। यति कुरा मैले भने, बाँकी यसपछि यो एउटा स्क्रिनसट लिनु त साथीहरू सबैले, एउटा फोटो लिनुहोस् है, एउटा स्क्रिनसट लिनुहोस् र यहाँ माथि कन्ट्याक्ट नम्बर दिएका छन्। पेमेन्ट जम्मा गरिसकेपछि यो माथि टपमा भएका नम्बरमा एकचोटि जानकारी गरिदिनु होला। पेमेन्ट गरेको स्क्रिनसट यो 03 भएको व्हाट्सएप अथवा भाइबरमा, यो 03 भएको व्हाट्सएप अथवा भाइबरमा फरवर्ड गर्ने अथवा मेलमा अथवा यो कोलम्बिया एकाडेमीको मेसेन्जरमा पनि पठाउन सक्नुहुन्छ। आजको यो तपाईको यो छुटेको कसैको छ भने, भर्खर जोइन गर्नुभयो विद्यार्थी साथीहरू अथवा फेसबुक लाइभमा भर्खर हेर्दै हुनुहुन्छ भने यो हामीले एकचोटि पुनः युट्युबमा पनि राख्दिन्छौँ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। कोलम एग्री युट्युब च्यानलबाट पुनः एकचोटि दोहोऱ्याएर हेर्नु होला र भोलिबाट हामी यो क्लास सुचारू गर्छौँ। यसलाई स्क्रिनसट दिनुहोस् है, यो ब्याङ्क डिटेललाई स्क्रिनसट दिनुहोस्। कमेन्टमा आएका कुरा पनि म हेरिदिन्छु। इङ्ग्लिसमा छैन है, अहिले नेपाली मिडियममा। ओके, अब अगाडि बढौँ। योभन्दा फर्दर कुरा कुनै पनि कुरामा कन्फ्युजन भयो, समस्या पर्यो भने जुनसुकै समयमा यो नम्बर है त, मलाई सिधै कल गर्नु होला यो नम्बरमा। कुनै पनि प्रब्लम पर्यो भने भौतिक उपस्थितिमा आउनको लागि नयाँ बानेश्वर चोक, काठमाडौँ नयाँ बानेश्वर चोकबाट दक्षिणतर्फ शङ्खमल जाने रोड 15-20 वटा जति घर अगाडि आउनुहोस्। कोलम्बस कलेजको अगाडि कोलम्बिया, कोलम्बस सम्झिन सजिलो हुन्छ। कोलम्बस कलेजको ठिक अगाडि कोलम्बिया एकाडेमी छ, देखिन्छ है त। हस्, थ्याङ्क यू।